इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट, रिद्धि सिद्धि सिमेन्ट, गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जस्ता पाता जीवन भरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार। साँझ 7 बजेको इमेज न्यूजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य हेडलाइन्सबाट। सरकारको नीति तथा कार्यक्रमबारे संसदमा छलफल सुरु। 3 घण्टा बोलेका एमाले अध्यक्ष ओलीले भने सरकारी कार्यक्रम चास्नीमा नडुबाएको जेरी जस्तो। काठमाडौँ महानगरको 600 मतगणना बाँकी। मेयरमा स्वतन्त्र उम्मेद्वार शाहको जित निश्चित। निकटतम प्रतिस्पर्धी सिंहको भन्दा 23,000 बढी मत। चुनावी परिणामपछि 5 दलीय गठबन्धन अन्यलमा। कंग्रेसमा आत्मरति, माओवादी मक्ख, एकीकृत समाजवादी र जनता समाजवादीमा छटपटी। जनताले तिरेको करले खल्तीका इच्छा पूरा गर्न नवनिर्वाचित जनप्रतिनिधिको होड। उत्पादनमुखी कार्यक्रममा कसैको परेन दृष्टि। अफ्रिकी मुलुक सेनेगलको एक अस्पतालमा आग लागि। 11 नवजात शिशुको जलेर मृत्यु। र नेपाली क्रिकेट क्षेत्र विवादको भुमरीमा। इपिएल आयोजना गर्न क्यानको स्वीकृति नपाएपछि सर्वोच्च मारिट। न्यूज विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचन स्वच्छ र निष्पक्ष हुन नसकेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभामा सरकारको नीति तथा कार्यक्रम माथिको छलफलमा अध्यक्ष ओलीले गठबन्धनले सत्ताको बलमा चुनावमा बुथ क्याप्चर गरेको जिकिर गर्नुभयो। सत्ता पक्षको धाँधलीले गर्दा 14 दिनसम्म पनि परिणाम आउन नसकेको भन्दै उहाँले गठबन्धनले बुथ कब्जा गरेको ठाउँमा प्रहरी निरीह भएर बसेको आरोप लगाउनुभयो। निर्वाचनका बेला हाम्रा उम्मेदवारलाई थुनामा राखेर निर्वाचन गराइन्छ। सत्ता पक्षीय उम्मेदवार र नेताहरू मन्त्रीहरू जान्छन् र बुथमा हाम्रा कार्यकर्ता नेताहरूमाथि हातपात गर्छन्, पिट्छन्। मुद्दा उजुर केही लाग्दैन, केही पनि हुँदैन त्यस्तोमा। र नेकपा एमालेका कार्यकर्ताहरू देख्नै हुँदैन, त्यहाँ मुद्दा लगाउनेदेखि लिएर अनेक खालका कुराहरू सुरु हुन्छ। अध्यक्ष ओलीले सरकारको नीति तथा कार्यक्रम कुनै गन्तव्य नभएको बताउँदै चास्नीमा नडुबाएको जेरी जस्तो रहेको टिप्पणी गर्नुभयो। विगतमा एमाले लगायतका दलले ल्याएको नीति र कार्यक्रमलाई कंग्रेसले सुरुमा विरोध गर्दै आएको र पछि गएर त्यसैलाई अँगाल्ने गरेको ओलीको भनाइ थियो। उहाँले एमालेले अघि बढाएका नीति तथा कार्यक्रमलाई सुरुमा विरोध गरेर पछि त्यसैलाई कंग्रेसले अँगालेको भन्दै हिम्मत भए हटाउन चुनौती दिनुभयो। कंग्रेससँग सत्ताभोग केन्द्रित नीति बाहेक देश र जनताका लागि कुनै नीति र कार्यक्रम नभएको उहाँको जिकिर थियो। नीति सत्तामा पुग्ने, कार्यक्रम सत्ता टिकाउने रहेको भन्दै अध्यक्ष ओलीले अर्काको गुडमा अन्डा पारेर चल्ला कोरन कंग्रेस पोख्त देखेको टिप्पणी गर्नुभयो।
चुनावमा जित पराजित स्वाभाविक कुरा भए पनि सत्ता पक्षले एमालेलाई सिद्ध्याउँछु भनेर लागेको भन्दै सिद्ध्याउँछु भन्ने हक कहाँबाट आयो भने प्रश्न गर्नुभयो। नेकपा एमाले सशक्त प्रतिपक्ष भएको र छिट्टै सरकारमा आउन सक्ने अध्यक्ष ओलीको दाबी थियो। उहाँले प्रतिपक्षलाई संवादहीनताको अवस्थामा राखेर पेल्ने काम गरेको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले अमेरिकी सहायक मन्त्रीले हालै नेपालका गुम्बाको भ्रमण गरेकोमा आपत्ति जनाउनुभयो। आफू लिमी भ्याली जाँदा अनुमति लिएर जानु परेको प्रसङ्ग सुनाउँदै उहाँले कसको पक्ष र विपक्षमा इजाजत दिएको भनी सरकारसँग प्रश्न सोध्नुभयो। एउटा सहायक विदेश मन्त्री आउँदा काँप्ने सरकारबाट स्वाधीनताको रक्षा हुन नसक्ने उहाँको ठोकुवा थियो। अध्यक्ष ओलीले नेपालले एकछिन नीतिमा प्रतिबद्धता जनाएको भन्दै छद्म नीति नलिन आग्रह गर्नुभयो। उहाँले नेपाल एकछिन नीतिमा छ कि छैन भनेर प्रधानमन्त्री देउवासँग जवाफ पनि माग गर्नुभयो। ओलीले भारतले मिचेको भूमि फिर्ता ल्याउने कार्यक्रम नराखेको भन्दै लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको हो कि होइन भनी सरकारसँग प्रश्न गर्नुभयो। यसैबीच प्रतिनिधि सभाको बैठकमा सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिँदै सांसदहरूले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा जोड दिएका छन्। उनीहरूले आर्थिक वृद्धि गर्ने कार्यक्रम ल्याउन सरकारको ध्यानाकर्षण गराए। मुलुक कृषि प्रधान देश भनिए पनि खाद्यान्नमा परनिर्भर रहेकाले उत्पादनमा जोड दिन सांसदहरूको माग छ। सांसद हृदय त्रिपाठीले नागरिकता विधेयक सहमतिका आधारमा पारित गर्ने कुरा ल्याएर सरकार पछि हट्न खोजेको आरोप लगाउनुभयो। सांसद शेरबहादुर तामाङले मिलम्ची खानेपानी आयोजनाका सन्दर्भमा नीति तथा कार्यक्रममा समावेश बुँदामा संशोधन प्रस्ताव पेश गर्दै त्यसमा मेलम्ची क्षेत्रको आवाज नबोलेको बताउनुभयो। सांसद भीमबहादुर रावलले स्वदेशी कच्चा पदार्थको आधारमा उद्योगको विकास गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले विषादीको परीक्षण नगरी विदेशबाट खाद्यवस्तुको आयात गरिने छैन भनेर संशोधन गर्नुपर्ने माग राख्नुभयो। सांसद खगराज अधिकारीले राष्ट्रिय पुँजी निर्माणमा जोड दिन सरकारलाई आग्रह गर्नुभयो। हरेक पालिकालाई पुँजी निर्माणको स्रोत बनाउन सकिने उहाँको भनाइ छ। सांसद दुर्गा पौडेलले प्रादेशिक संरचनाले अनुत्पादक क्षेत्रमा ठूलो बजेट गएकाले विकासमा दिने बजेट समेत कुण्ठित भएको भन्दै त्यस्ता संरचना खारेज गर्न माग गर्नुभयो। सांसद प्रेम सुवालले कालापानीमा तैनात भारतीय सेना तथा दार्चुलामा अतिक्रमण गरी बनाएको तटबन्ध हटाउने सम्बन्धी बेहोरा राख्न सूचना पेश गर्नुभएको छ। संघीय संसदको राष्ट्रिय सभा बैठकमा सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममाथि सांसदहरूले आफ्ना धारणा प्रस्तुत गर्ने क्रम सुरु भएको छ। आजको बैठकमा सत्तारूढ दलका सांसदहरूले नीति तथा कार्यक्रमको प्रशंसा गरे पनि विपक्षी सांसदहरूले यसलाई झुटको पुलिन्दा भएको टिप्पणी गरे। सांसद भैरव सुन्दर श्रेष्ठले गठबन्धन सरकारले पूर्ववर्ती सरकारले ल्याएको भन्दा कमजोर नीति तथा कार्यक्रम ल्याएको बताउनुभयो। उहाँले नीति तथा कार्यक्रमको बुँदा 135 मा राखेको वस्तुगत आधार भनेको सबै जनताले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी हुँ भन्नुपर्ने हो भन्दै प्रश्न गर्नुभयो। सांसद शेखर कुमार सिंहले डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्ने कुरा नीति तथा कार्यक्रममा आउँदा सप्तरीमा आउन नसकेको गुनासो गर्नुभयो। सांसद भगवती न्यौपानेले सरकारले ल्याएको नीति तथा कार्यक्रम झुटको पुलिन्दा भएको जिकिर गर्दै आफैले ल्याएको नीति तथा कार्यक्रममा पनि सत्ता पक्षकै सांसदहरू उत्साहित नभएको जिकिर गर्नुभयो। यस्तै सांसद कमला पन्तले सरकारले ल्याएको नीति तथा कार्यक्रम स्वागत योग्य रहेको बताउनुभयो। नीति तथा कार्यक्रममा उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, आय असमानता, सुशासन का विषयलाई जोड दिएको उहाँको भनाइ थियो। सांसद देवेन्द्र दाहालले नीति तथा कार्यक्रम झुटको सहारामा बनाएको आरोप लगाउनुभयो। सांसद सुरेश कुमार आले मगरले नीति तथा कार्यक्रम सकारात्मक रहेको प्रतिक्रिया दिनुभयो। उहाँले उद्योग धन्दा र जडीबुटीको क्षेत्रलाई जोड दिनुपर्ने बताउनुभयो। डाक्टर विद्युराम भूषालले अघिल्लो सरकारले बाँडेका सपना जस्तो नभई सपना चिर्ने गरेर नीति तथा कार्यक्रम आएको जिकिर गर्नुभयो। सांसद खिमलाल देवकोटाले केही मन्त्रालयहरूले वडा तहका कामलाई पनि आफ्नो अधीनमा राख्नु दुःखद भएको बताउनुभयो। राष्ट्रिय सभाको बैठक भोलि 11 बजे पुनः बस्नेछ। संघीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रममाथि सांसदहरूले 91 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गरेका छन्। 65 पृष्ठमा 145 बुँदामा समेटेको नीति तथा कार्यक्रममाथि प्रतिनिधि सभामा विभिन्न राजनैतिक दलका 6 सांसदले 81 बुँदामा र राष्ट्रिय सभाका 5 सांसदले 10 बुँदामा संशोधन प्रस्तावको सूचना पेश गरेका हुन्। प्रमुख विपक्षी नेकपा एमालेका हृदय त्रिपाठी, शेरबहादुर तामाङ, भीमबहादुर रावल र खगराज अधिकारीले प्रतिनिधि सभामा संशोधन प्रस्ताव पेश गरेका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाकी
सांसद दुर्गा पौडेल र नेपाल मजदुर किसान पार्टी नेमकेपाका सांसद प्रेम सुवालले पनि संशोधन प्रस्तावको सूचना पेश गर्नुभएको छ। राष्ट्रिय सभामा संशोधनका सूचना पेश गर्नेमा मनोनीत सांसद डाक्टर बिमला राई पौड्याल, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंह, नेकपा एमालेका सांसदहरू भगवती न्यौपाने, भैरवचन्द्र श्रेष्ठ र बिमला घिमिरे हुनुहुन्छ। उहाँहरूले 10 बुँदामा संशोधनको सूचना पेश गर्नुभएको छ। मुलुकका 6 महानगरपालिका मध्ये अन्तिम परिणाम आउन बाँकी काठमाडौँ महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। अहिलेसम्मको मत परिणाम अनुसार महानगरपालिकाको प्रमुखमा मतगणना नसकिँदै स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको जित सुनिश्चित भइसकेको छ। उहाँले अहिलेसम्म 61,390 मत प्राप्त गर्नुभएको छ। यस्तै कांग्रेस उम्मेद्वार सृजना सिंहले 38,187 मत प्राप्त गर्दा तेस्रो स्थानमा रहेका एमाले उम्मेद्वार केशव स्थापितले 37,944 मत पाउनुभएको छ। उपप्रमुखमा एमाले उम्मेद्वार सुनिता डङ्गोलको जित सुनिश्चित भइसकेको छ। उहाँले 62,449 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 20,708 मत पाउनुभएको छ। काठमाडौँ महानगरको मतगणनाका सन्दर्भमा थप जानकारीका लागि हामी काठमाडौँ जिल्ला मुख्य निर्वाचन अधिकृतसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ राजकुमार खतिवडा, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। राजु सर। हेलो हेलो। हजुर राजु सर, हजुरको आवाज अलिक सानो सुनिरहेको छ। हजुर, महानगरको मत गन्न कति बाँकी छ अहिले? मतगणना हामीले 3टा अन्तिम मतपेटिकाको 3टा मतपेटिकाको 1000 मत हामीले गर्न सुरु गरेका हौँ। त्यो करिब आधी जति सकिसकेका छ। अब करिब 400 जतिको हाराहारीमा हाम्रो मतगणना बाँकी छ। अब कति समय जति लाग्ला यो जम्मा 500 जति मत गणनाको लागि? होइन, करिब 400 मत गर्न बाँकी छ। अब त्यो 400 मत गणना गर्न अब यति नै ठ्याक्कै समय त भन्न सकिँदैन। अब धेरै समय लाग्दैन, केही घण्टा लाग्छ अझै। हजुर, भनेपछि 1000 मत गर्न सुरु गरेको कति बजेदेखि सर? हामीले 1 घण्टा करिब 3 बजे 4 बजेदेखि सुरु गरे हो। भनेपछि अझै 3-4 घण्टा लाग्ने जस्तो देखियो। अब त्यही होला। अब ठ्याक्कै अनुमान गर्न सकिँदैन। मतगणनाको कहिले छिटो हुन्छ कहिले ढिलो हुन्छ। अब त्यो मतगणनाको प्रक्रिया कस्तो हुन्छ, अब प्रतिनिधिहरूको सहभागिता कस्तो रहन्छ त्यसमा पनि भर पर्छ। यो अन्तिम गणनाका क्रममा केही समस्या देखेको हो र उम्मेदवारहरूले केही भन्नुभएको छ? समस्या देखिएको होइन, गणना भइरहेको छ भने मैले हजुरलाई समस्या देखिएको भनिनँ, गणना भइरहेको भने। हजुर, मतगणनाको परिणाम रिजल्ट घोषणा आजै गर्नुहुन्छ? होइन, रिजल्ट घोषणा मतगणना कार्य सम्पन्न भएपछि मत परिणाम प्रकाशित हुन्छ। भनेपछि आज परिणाम सकिएपछि आजै घोषणा हुन्छ? मतगणना कार्य सम्पन्न भइसकेपछि मत परिणाम प्रकाशित हुन्छ। हस्, धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो काठमाडौँ जिल्ला मुख्य निर्वाचन अधिकृत राजकुमार खतिवडा। काठमाडौँ महानगरको मतगणनाका सन्दर्भमा हामीलाई जानकारी गराउनु हुँदै अब 400 मत गणना गर्न बाँकी रहेको उहाँले हामीलाई जानकारी गर्नुभयो र सम्भवतः आजैसम्म विजयी घोषणा हुने सम्भावना रहेको छ। वैशाख 30 गते सम्पूर्ण स्थानीय तह निर्वाचनको मत परिणाम अन्तिम चरणमा पुगेको छ। निर्वाचन आयोगले सार्वजनिक मत परिणाम अनुसार नेपाली कांग्रेस पहिलो, नेकपा एमाले दोस्रो र माओवादी केन्द्र तेस्रो दलको हैसियत प्राप्त गरेका छन्। तालमेल गरेर चुनावी मैदानमा ओर्लिएको 5 दलीय गठबन्धन औसत सफल भए पनि अपेक्षाकृत परिणाम ल्याउन सफल भएन। सोच अनुसार सफलता नभएपछि गठबन्धनभित्र असन्तुष्टि देखिएको छ। निर्वाचन परिणामपछिको असन्तुष्टिले सत्तारूढ गठबन्धनको भविष्य लिएर बहस सुरु भएको छ। यो रिपोर्ट। सत्तारूढ 5 दलीय गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कांग्रेस चुनावी परिणामप्रति सन्तुष्ट देखिएको छ। पार्टीभित्रको अन्तर्घात र चुनावी तालमेलको व्यवस्थापन गर्न नसक्दा गठबन्धन दलहरूले अपेक्षाकृत परिणाम हात पार्न नसकेको कांग्रेसको ठहर छ। स्थानीय तह चुनावको परिणामले आगामी संघ र प्रदेश निर्वाचनमा 5 दलीय गठबन्धनको निरन्तरताको आधार खडा गरेको निष्कर्षमा पुगेको कांग्रेस वर्तमान गठबन्धनलाई निरन्तरता दिने पक्षमा छ। यसले चाहिँ समग्रमा आउने दिनमा राष्ट्रिय निर्वाचनमा, प्रदेशको निर्वाचनमा यो गठबन्धनलाई अगाडि बढाउने एउटा मजबुत आधार पनि यो स्थानीय तहको निर्वाचनको परिणामले
स्पष्ट गरेको छ। गठबन्धनकै कारण अघिल्लो निर्वाचन भन्दा शक्ति बढाउन सफल माओवादी केन्द्र चुनावी परिणामपछि थप मोलतोलको हैसियतमा पुगेको छ। पार्टीभित्रका एकाध नेताहरू बाहेक माओवादी केन्द्रको पार्टी पंक्ति चुनावी तालमेल सफल भएको कारण गठबन्धनको निरन्तरताको पक्षमा देखिन्छ। अहिले पनि जे विषयमा जे उद्देश्य लिएर हामीले गठबन्धन गरेका थियौँ, संविधान, विधि, पद्धति, प्रणाली खतरामा छ भनेर गरेको हिजोको हाम्रो विश्लेषण अहिले पनि कायम रहेको हुँदाखेरि अब आउने प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनसम्म हामी गठबन्धन गर्ने पक्षमा नै छौँ। तर गठबन्धनका अन्य दल नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी भने चुनावी परिणामप्रति सन्तुष्ट छैनन्। चुनावी तालमेल भए पनि मतदानमा गठबन्धनबाटै जालझेल भएको उनीहरूको टिप्पणी छ। स्थानीय तहको चुनावमा कांग्रेसका मतदाताबाट सोचे जस्तो सहयोग मिल्न नसकेको भन्दै एकीकृत समाजवादी र जनता समाजवादीका कतिपय नेताहरूले सार्वजनिक असन्तुष्टि पोखेका छन्। गठबन्धन त अब जे उद्देश्यको निम्ति बनेको थियो त्यो उद्देश्य पूर्ति हुँदै गएको छ। त्यही हिसाबले गठबन्धनको बारेमा अब कसरी जान्छ भन्ने बारेमा हामी छलफल गरेर टुङ्गो गर्छौँ। यद्यपि स्थानीय तह निर्वाचनको परिणामकै आधारमा गठबन्धन बदल्नु पर्ने सोच भने गठबन्धनमा आबद्ध कुनै दलमा नरहेको दावी गरिएको छ। अर्कोतर्फ स्थानीय चुनावले रक्षात्मक बनाएको एमाले गठबन्धन भित्रको असन्तुष्टिबाट फाइदा लिएर 5 दलीय गठबन्धन तोड्ने रणनीति सुरु गरेको छ। गठबन्धनले जे चाहिँ गेन गर्न सक्ने हो त्यो गरिसक्यो। अब यसको चाहिँ ओह्रालो यात्रा सुरु हुन्छ र आउने निर्वाचनमा गठबन्धनको पटाक्षेप हुन्छ। म तपाईँहरूसँग फेरि दावी गरेर भन्छु, आउने निर्वाचनमा नेकपा एमालेको नेतृत्वमा सरकार बन्ने कुरा कसैले रोक्न सक्दैन। गठबन्धनमा देखिएको असन्तुष्टिमा खेलेर आगामी संघ र प्रदेशको निर्वाचन अघि नै गठबन्धन फुटाउने रणनीति अन्तर्गत नै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गठबन्धनको असन्तुष्ट दल जनता समाजवादीका अध्यक्ष उपेन्द्र यादवसँग छलफल गरिसक्नु भएको छ। जनता समाजवादीका अध्यक्ष यादव मात्र नभई एमाले अध्यक्ष केपी शर्मा ओलीले संघ र प्रदेशको निर्वाचनसम्म माओवादी अध्यक्ष पुष्पकमल दाहाललाई फकाएर पुनः वाम गठबन्धन गर्न सक्ने अनुमान सुरु भएको छ। इमेज न्यूजका लागि अक्कल कुँवर, काठमाडौँ। मुलुकका हजारौं खेतीयोग्य जमिन बाँझै छन्। युवाहरू विदेशिएर गाउँ खाली खाली छ। तर स्थानीय निकायमा चुनिएका जनप्रतिनिधिहरू शपथसँगै उटपट्याङ्गे, लहडी र अनुत्तरदायी निर्णय सार्वजनिक गरेर आत्मरतिमा रमाइरहेका छन्। मानव जनताले खाई नखाई जम्मा गरेको राजस्व खर्च गर्नु उनीहरूको पहिलो र अन्तिम दायित्व हो। हेरौँ यो रिपोर्ट। अरूभन्दा छुट्टै देखिने नाममा स्थानीय निकायमा जितेका जनप्रतिनिधिहरू एकपछि अर्को सस्ता निर्णय सार्वजनिक गर्ने होडमा छन्। कुखुराको चल्लादेखि नवजात छोरीको जीवन बिमासम्मका होड छन्। रोजगारी सिर्जना, आत्मनिर्भर गाउँ सहर, व्यावसायिक कृषि, उपार्जनका स्रोत खोजी गरी राजस्वमा भरथेक पुर्याउने तर्फ कसैको न चासो छ न चिन्ता नै। बरु जनताको बहुआयामिक विकासको लागि सरकारले दिएको पैसा आफ्नो राजनीतिक अभिष्ट पूरा गर्ने प्रतिस्पर्धामा जनप्रतिनिधि लागेको देखिन्छ। दोस्रो पटक भरतपुर महानगरपालिकाको बागडोर सम्हाल्न पुग्नुभएकी रेणु दाहालले सरकारी अस्पतालमा जन्मने छोरीको जीवन बिमा गर्ने निर्णय गरेर मतदाता खुसी राख्ने प्रयास गर्नुभएको छ। उहाँले महानगरभित्रका बासिन्दालाई मासिक 7,000 लिटर खानेपानी निशुल्क दिने निर्णयमा समेत हस्ताक्षर गर्नुभयो। विराटनगर महानगरपालिकाको प्रमुखमा विजयी नागेश कोइरालाले पद बहाली लगत्तै करको दायरा बढाउने र करको दर घटाउने निर्णय गर्नुभयो। उहाँले निर्णय मात्र गर्नु भएन, परामर्श समितिलाई निर्देशन समेत दिन भ्याउनुभयो। उपमहानगरपालिकाको पहिलो महिला प्रमुख बनेकी हेटौडा उपमहानगरपालिकाका मेयर मीना कुमारी लामाले अति विपन्न घर परिवारलाई निशुल्क स्वास्थ्य बिमा गरिदिने निर्णय गर्नुभयो। मासिक 15,000 लिटर पानी, 25 युनिट बिजुली निशुल्क गर्ने पनि उहाँको निर्णय छ। लामो समयदेखि समस्याको रूपमा रहेको भूमिहीन सुकुम्बासीको समस्या समाधान गर्ने बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित मेयर खेलराज पाण्डेको निर्णय छ। यस्तै नेपालगञ्ज उपमहानगरका नवनिर्वाचित नगर प्रमुख प्रशान्त विष्टले फेरि अस्पतालमा बिरामी तथा कुरुबाको लागि खानाको व्यवस्थापन गरिरहेको अञ्जनी माता रसोईलाई प्रति महिना रु 1 लाख प्रदान गर्ने निर्णय पनि गर्नुभयो। यस्तै धरानमा खानेपानीको एजेन्डा अघि सारेर
धरान उपमहानगरपालिकाको प्रमुखमा स्वतन्त्रबाट विजयी हुनुभएका हर्क राईले खानेपानीको समस्या समाधान गर्ने र स्थानीय कर प्रणालीलाई वैज्ञानिक एवं व्यवस्थित तुल्याउन राजस्व सम्बन्धी कार्यदल गठन गर्ने पहिलो निर्णयमा हस्ताक्षर गर्नुभएको छ। बाराको जितपुर सिमरा उपमहानगरका नवनिर्वाचित मेयर राजन पौडेलले सामुदायिक विद्यालयको कक्षा 1 देखि 5 सम्मका नयाँ भर्ना भएका विद्यार्थीलाई निशुल्क पोसाक वितरण गर्ने पहिलो निर्णय गर्नुभयो। शिक्षा, स्वास्थ्य, पानी, बिजुलीमा मात्र नवनिर्वाचित जनप्रतिनिधिहरू केन्द्रित भइरहँदा 5 थरको फिदिम नगरपालिकाको नवनिर्वाचित मेयरले भने फरक निर्णय गर्नुभएको छ। नवनिर्वाचित मेयर मित्रप्रसाद काफ्लेले नगरको आर्थिक विकासको लागि भुइँ स्याउलाई व्यावसायिक खेतीको रूपमा विकास गर्ने निर्णय गर्नुभयो। यस्तै कम आय भएका परिवारका सदस्यको मृत्यु भएमा नगरपालिकाले काज क्रिया खर्च उपलब्ध गराउने समेत उहाँको निर्णय छ। बर्दियाको राजपुर नगरपालिकाका मेयर दिपेश थारूले भने सामुदायिक विद्यालयहरूमा राजनीतिक दलको कार्यकारिणी पदमा रहेका शिक्षकहरूलाई राजीनामा गर्न निर्देशन दिनुभएको छ। प्रमुख उपप्रमुखमा निर्वाचित भए लगतै केही जनप्रतिनिधिले तलब भत्ता नलिने घोषणा समेत गर्न भ्याए। कसैले अबिर जात्राका लागि सार्वजनिक छुट्टी घोषणा गरे। अधिकांश प्रतिनिधिले भने हप्ताको 2 दिने छुट्टी गर्ने सरकारी निर्णयलाई चुनौती दिँदै शैक्षिक संस्थाहरू खुलाउने निर्णय गरेका छन्। समग्र अर्थतन्त्र चिन्ताग्रस्त अवस्थामा पुगेको बेला जनप्रतिनिधिले पजनी शैलीमा नियन्त्रण ल्याउनु आवश्यक छ। इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ। पोखरा महानगरपालिकाका नवनिर्वाचित मेयर र उपमेयरले शपथ ग्रहणसँगै पदभार ग्रहण गरेका छन्। मेयर धनराज आचार्यले आज पदभार ग्रहणपछि पोखरालाई पर्यटकीय घोषणा गरियोस् भनी संघ सरकारलाई अनुरोध गर्ने लगायत विभिन्न निर्णय गर्नुभएको छ। आचार्यले पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा गर्न संघीय सरकारको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा अनुरोध गर्ने निर्णय गरेको जानकारी दिनुभयो। व्यक्तिगत घटना दर्ता कार्यलाई सहज र सर्वसुलभ बनाइने, न्यून आय भएका नागरिकलाई वडा समितिको सिफारिसमा आवश्यक बजेटको व्यवस्था मिलाई कार्यक्रम स्वीकृत गरी पोषण भत्ता बापत प्रोत्साहन रकम उपलब्ध गराउने निर्णय गरिएको छ। महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धताका लागि महिला पुरुष सचेतना कार्यक्रमलाई निरन्तरता एवं थप प्रभावकारी बनाउने, महानगरका अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षामा समान पहुँच स्थापित गर्ने कार्यक्रम सञ्चालन गर्ने, पोखराको मौलिक संस्कृति झल्किने पोखरा स्मारकको 3D सहितको डिजाइन बनाई पेश गर्ने सम्बन्धी प्रस्ताव स्वीकृति गरी खरिद प्रक्रिया अघि बढाउने निर्णय गरिएको छ। पोखरा सभागृहमा आयोजित शपथ ग्रहण समारोहमा गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, संघीय सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम प्रसाद आले, गण्डकी प्रदेशका मन्त्रीहरूको उपस्थिति रहेको थियो। निर्वाचित भए लगत्तै सुनसरीको धरान उपमहानगरपालिकाका मेयर हर्कराज साम्पाङ राईले नगरलाई सफा र सुन्दर बनाउने अभियान सुरु गर्नुभएको छ। धरानलाई सफा र सुन्दर राख्ने अभियान सुरु गरेका राई आफै झाडु लिएर सडक सरसफाईमा जुट्नु भएको हो। धरानमा मुसलधारे वर्षा रोकिने बित्तिकै मेयर राईले धरानको मुख्य बजार रहेको भानुचोक र बस पार्क क्षेत्रमा सरसफाई अभियान सञ्चालन गर्नुभयो। मेयर आफै झाडु लिएर बजार सरसफाईमा निस्किएपछि उपमहानगरपालिका सफाई कर्मचारी, नगर प्रहरी, स्थानीय बासिन्दा र विभिन्न संघ संस्थाका प्रतिनिधि, बैंक कर्मचारीहरूले साथ दिएका थिए। सधैँ सफा र सुन्दर शहरको पुरस्कार पाउने धरान पछिल्लो समय दुर्गन्ध फैलिएकाले धरानलाई सुन्दर र सफा राख्न आफूले सरसफाई अभियान सञ्चालन गरेको राईको भनाइ छ। नेकपा एकीकृत समाजवादीले काठमाडौँ महानगरको वडामा पहिलो जित निकालेको छ। महानगरको वडा नम्बर 15 मा एकीकृत समाजवादीका उम्मेद्वार ईश्वरमान डङ्गोल निर्वाचित हुनुभएको हो। डङ्गोल एकीकृत समाजवादीबाट काठमाडौँ महानगरका वडामा विजयी हुने एकमात्र उम्मेद्वार हुनुहुन्छ। निर्वाचित डङ्गोलले 3476 मत पाउँदा उहाँका निकटतम प्रतिस्पर्धी कांग्रेसका उम्मेद्वार जीवन डङ्गोलले 1572 मत ल्याउनुभयो। एमालेबाट उम्मेद्वार बनेका पूर्णकाजी डङ्गोल 1393 मतमा खुम्चनुभयो। ईश्वरमान 2074 सालको निर्वाचनमा नेकपा एमालेबाट वडा अध्यक्षमा निर्वाचित हुनुभएको थियो। यस वडामा मेयरतर्फ सबैभन्दा बढी बालेन्द्र शाहले 2106 मत पाउँदा एमालेका केशव स्थापितले 1568 र कांग्रेस मेयर उम्मेद्वार सृजना सिंहले 1509 मत ल्याउनुभयो।
इमेज न्यूजमा पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। सर्वोच्च अदालतले पत्नी हत्याका दोषी पूर्व डीआईजी रञ्जन कोइरालाको फैसला उल्टायो। आफ्नै शिष्य बलात्कार गर्न शिक्षक 5 वर्षपछि पक्राउ। निजगढमा विमानस्थल बनाउन सर्वोच्च अदालतको रोक। विकल्प खोज्न सरकारका नाममा पूर्ण इजलासको आदेश। र सरकारको उत्पादन दशक घोषणाले उद्योगी खुसी। तरलता सङ्कटले निराश निषेधको मनोबल उकास्न बजेटको ध्यान पुग्ने विश्वास। ब्रेकमा स्वागत छ। अब बाँकी न्युज। सर्वोच्च अदालतले सशस्त्र प्रहरी बलका तत्कालीन नायब महानिरीक्षक डीआईजी रञ्जन कोइरालाको कैद बिना गर्ने आफ्नै फैसला उल्टाएको छ। सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्की, टङ्क मोक्तान र कुमार चुडालको पूर्ण इजलासले फैसला उल्टाउँदै कोइरालालाई जन्म कैदको सजायमा सहुलियत दिन नसकिने फैसला गरेको हो। अदालतको यो फैसलासँगै काठमाडौँ जिल्ला अदालत र उच्च अदालतका यसअघिको फैसला सदर भएको छ। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र तेजबहादुर केसीको संयुक्त इजलासले कोइरालालाई कैद छुट गर्ने फैसला गरेको थियो। गत असारमा जेल सजाय भोगिरहेका कोइरालालाई सर्वोच्चले 20 वर्षको कैदलाई 8.5 वर्ष हुने भनी सजाय घटाएको थियो। राणा र केसीको संयुक्त इजलासले गरेको फैसलामाथि चौतर्फी प्रश्न उठेपछि महान्यायाधिवक्ता कार्यालयले सर्वोच्च अदालतमा पुनरावलोकन हुनुपर्ने भनी निवेदन दिएको थियो। त्यसपछि 11 साउन 2077 मा न्यायाधीश बङ्कुमार श्रेष्ठ, प्रकाश कुमार ढुङ्गाना र कुमार रेग्मीको इजलासले फैसला पुनरावलोकन हुने आदेश दिएको थियो। 2068 सालमा श्रीमतीको हत्या गरी शव समेत नष्ट गरेका तत्कालीन डीआईजी कोइरालालाई 2071 वैशाख 7 गते काठमाडौँ जिल्ला अदालतले सर्वोच्चसहित जन्म कैदको सजाय सुनाएको थियो। उच्च अदालत पाटनले पनि त्यसैलाई सदर गरेको थियो। यता बलात्कारका फरार आरोपी शिक्षक राजकुमार खड्का घटना भएको झन्डै 5 वर्षपछि पक्राउ परेका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको टोलीले आज काठमाडौँको त्रिपुरेश्वरबाट उनलाई पक्राउ गरेको हो। 2074 सालमा सुनसरी इटहरी स्थित ब्लुमिङ लोटस इङ्ग्लिस स्कुलको प्रधानाध्यापक रहेका खड्काले सोही स्कुलका 15 वर्षीय बिरामी छात्रालाई धरानको गोपा क्याम्प जनहित गेस्ट हाउसमा लगेर बलात्कार गरेको आरोप छ। छात्रालाई स्कुलबाट निकालिदिन्छु भन्दै धम्क्याएर बलात्कार गरेको प्रहरीले जनाएको छ। पीडित छात्राले स्कुल छाडी अर्कै स्कुलमा पढ्न गएपछि खड्काले विवाह गर्छु भनी फकाएर पटक पटक बलात्कार गरेको खुलेको छ। 2075 सालमा जाहेरी दरखास्त परे पनि आरोपी खड्का फरार थिए। सिन्धुली कमलामा स्थायी घर भएका खड्का काठमाडौँको टोखामा डेरा गरी बसेको सुइँको पाएपछि प्रहरी पक्राउ गर्न सफल भएको थियो। थप अनुसन्धानका लागि उनलाई सुनसरी लगिनेछ। सर्वोच्च अदालतले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन रोक लगाएको छ। न्यायाधीश हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाश मानसिंह राउत र मनोज कुमार शर्माको बृहत पूर्ण इजलासले वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाँडेर छेत्रीले विमानस्थल बनाउन रोक लगाउन माग गर्दै दायर गरेको रिटमाथि सुनवाई गर्दै इजलासले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल बनाउने बारे सरकारले अहिलेसम्म गरेका सबै निर्णय बदर हुने आदेश गरेको छ। सर्वोच्च अदालतका प्रवक्ता विमल पौडेलका अनुसार इजलासले ऐन कानुन र वातावरण सम्बन्धी विधिशास्त्र हेरेर विकल्पबारे निर्णय गर्न सरकारको नाममा परमादेश जारी गरेको छ। सर्वोच्चका प्रवक्ताका अनुसार नेपाललाई अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न सरकारलाई आदेश गरेको छ। सरकारले आर्थिक वर्ष 2079-80 को वार्षिक नीति तथा कार्यक्रममा डडेलधुरामा मेडिकल कलेज स्थापना गर्ने सार्वजनिक गरे पनि डडेलधुरावासी भने विश्वस्त छैनन्। डडेलधुरा अस्पतालको हालको व्यवस्थालाई नै कार्यान्वयन गर्न नसक्ने सरकारले मेडिकल कलेज स्थापना गर्ने भनु जनतालाई चुनावमा आकर्षित गर्ने रणनीति मात्र भएको स्थानीयले बताएका छन्। एक रिपोर्ट। राष्ट्रपति विद्या भण्डारीले संघीय संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा सुदूरपश्चिम विश्वविद्यालयको सहकार्यमा डडेलधुरामा मेडिकल कलेज सञ्चालन गर्ने उल्लेख गरिनु सकारात्मक भए पनि कार्यान्वयन चुनौतीपूर्ण र असम्भव देखिएको डडेलधुरा अस्पतालका पूर्व अध्यक्ष लक्ष्मण सिंहले बताउनुभयो। मेडिकल कलेज यहाँ बन्नको लागि अब त्यो नीति तथा कार्यक्रममै मात्र भएर भएन, यसको लागि बजेट निकासा हुनु पर्यो। बजेट निकासा भएर यसको वास्तविक यदि मेडिकल कलेज बनाउने नै हो भने निकासा गरेर
गर्ने हो भने सम्भव पनि छ। तर अब यहाँको जनतालाई खासै गरेर के छ भने अब यस्ता प्रोजेक्टहरू धेरैचोटि मतलब कि यहाँ भनिए तर गरेको देखिएन। डडेलधुरा अस्पतालको हालको व्यवस्थालाई नै कार्यान्वयन गर्न नसक्ने सरकारले मेडिकल कलेज विषयलाई नीति तथा कार्यक्रममा समेट्नु जनतालाई चुनावमा आकर्षित गर्ने रणनीति भएको स्थानीयको भनाइ छ। डडेलधुरा जिल्ला यस्तो छ कि सुदूरपश्चिमाञ्चलको एउटा मुटु जिल्ला हो, बिचमा पर्ने पनि जिल्ला हो। यसमा हुनुपर्ने हो, अहिलेसम्म भएको छैन। यो पिछडिएकै ठाउँ हो। हाम्रो जिल्लाबाट पटक पटक सांसद भएर प्रधानमन्त्री समेत हुनुभएका अब यसमा शेरबहादुर देउवाजी हुँदाहुँदै पनि अहिलेसम्म यो जिल्लाले यसरी राम्रो कुराहरू कुनै पनि विकासको धेरै ठुलो कुराहरू यसरी पाएको थिएनन्। यो निर्वाचनका लागि मात्रै यो खालि त्यो नारा हो, उनीहरूको आफ्नो जनमुखी नारा। यो खास जनताका लागि बोलेका होइन। अब यिनीहरू त 5 वर्षमा मात्रै ठ्याक्कै यो चुनावका लागि मात्रै आउने गर्छन् जिल्लामा। यो होला भन्ने विश्वास कतै छैन। प्रधानमन्त्री शेरबहादुर देउवाको गृह जिल्ला समेत रहेको डडेलधुरामा प्रधानमन्त्रीले भर्खरै सम्पन्न स्थानीय निर्वाचनको चुनावी आमसभामा प्रतिबद्धता गरेकाले जनतालाई विश्वास दिलाउन मेडिकल कलेज स्थापना गर्ने कार्यक्रमको रूपमा प्रस्तुत भएको समाजसेवी प्रकाश बहादुर साउदको भनाइ छ। डडेलधुरा मेडिकल कलेजको पूर्वाधार बनाउन छुट्याइन्छ भने त्यो साँच्चीकै मेडिकल कलेज बनाउनको लागि भनेको हो। यदि त्यो छुट्याइँदैन, रकम छुट्याइँदैन, बजेटिङ गरिँदैन भनेपछि त्यसले खालि राजनीतिक रूपले भोट बटुल्ने कुराको लागि बोलेका कुराहरू हामीले ल्यायौँ नीति र कार्यक्रममा भन्ने कुरा मात्रै हुन्छ। 5 पटक प्रधानमन्त्री र पार्टीको शीर्ष नेतृत्व सम्हाल्दा सिन्को नबाचेका प्रधानमन्त्री देउवाले स्थानीय तहको निर्वाचन 2079मा चुनाव जित्न हम्मे भएपछि जनमत आकर्षित गर्न सुदूरपश्चिम प्रदेश राजधानी डडेलधुरामा सार्ने, डडेलधुरामा मेडिकल कलेज स्थापना गर्ने, पश्चिम सेती बनाउने, जिल्ला सदरमुकाम विकासका लागि बजेट विनियोजन गर्ने जस्ता महत्वाकांक्षी प्रतिबद्धताहरू जनतामा राखेर गएपछि स्थानीय तहको निर्वाचनमा प्रधानमन्त्रीको पार्टीलाई बहुमत प्राप्त भएको हो। इमेज न्युजका लागि टेकराज बस्ती, डडेलधुरा। सरकारको नीति तथा कार्यक्रममा गेटा मेडिकल कलेज नसमेटिएको भन्दै कैलालीका स्थानीय आन्दोलित भएका छन्। उनीहरूले गेटा मेडिकल कलेजलाई समेट्न माग गर्दै सरकार विरुद्ध चरणबद्ध रूपमा आन्दोलन गर्ने जनाएका छन्। धनगढी र अत्तरियाका स्थानीयले स्वस्फूर्त रूपमा छुट्टा छुट्टै आन्दोलन थालेका छन्। मेडिकल कलेज सञ्चालनका लागि भौतिक संरचना तयार रहे पनि नीति तथा कार्यक्रममा समावेश नभएको भन्दै सुदूरपश्चिमवासीले आन्दोलन थालेका हुन्। अत्तरियामा लोकराज पाण्डेको संयोजकत्वमा युवाहरू आन्दोलित बनेका हुन्। बिहानैबाट धनगढीको 3 स्थानमा गेटा मेडिकल सञ्चालनको पक्षमा हस्ताक्षर संकलन समेत थालिएको नेपाली कांग्रेस कैलालीका सचिव नृप सुनारले बताउनुभयो। संकलित हस्ताक्षर प्रधानमन्त्री, अर्थमन्त्री र स्वास्थ्य मन्त्रीलाई बुझाइने भएको छ। बागमती प्रदेश सभा भोलि बस्ने भएको छ। प्रदेश सभाको 10औं अधिवेशनको पहिलो बैठकमा 5वटा अध्यादेश पेश हुने भएको छ। प्रदेश सभामा आन्तरिक मामिला तथा कानून मन्त्री कृष्ण प्रसाद खनालले विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश र स्वास्थ्य मन्त्री निमा लामाले मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश सभामा पेश गर्ने भएका छन्। त्यसैगरी युवा तथा खेलकुद मन्त्री रत्न प्रसाद ढकालले प्रदेश युवा परिषद ऐन 2076 लाई संशोधन गर्न बनेको अध्यादेश पेश गर्दै हुनुहुन्छ। प्रदेश निजामती सेवा अध्यादेश 2078 र स्थानीय सेवा गठन तथा सञ्चालन अध्यादेश 2078 पनि संसदमा पेश हुने भएको छ। यी अध्यादेशहरू संसद सञ्चालन नभएको समयमा प्रदेश सरकारले ल्याएको थियो। अमेरिकी म्यागजिन फोर्ब्सले यो वर्षको एसियाका 30 एसिया अर्थात् 30 वर्ष मुनिका 30 जना प्रभावशाली एसियाली युवाहरूको सूची सार्वजनिक गरेको छ, जसमा नेपालबाट 5 जना नेपालीहरू सूचित पाठक सुमित दाहाल, ऐश्वर्या रानी सिंह, नीरज काफ्ले र सन्तोष पाण्डे सूचीकृत हुनुभएको छ। यस वर्षको सूचीमा 4000 बढी उम्मेद्वारहरूले आवेदन दिएकोमा 300 जना छनौट गरिएकोमा 5 जना नेपाली पढ्न सफल भएका हुन्। सूचीकृत नेपालीहरूमा 29 वर्षीय सुजित पाठक इनग्रेल नेपालका सहसंस्थापक हुनुहुन्छ भने सुमित दाहालले ब्रह्माण्डको उत्पत्ति र विकासको अध्ययनका लागि टेलिस्कोप निर्माण गरिरहनु भएको छ। ऐश्वर्या रानी सिंह पुतली नेपालकी संस्थापक हुनुहुन्छ। यो संस्था महिनावारी स्वच्छता शिक्षा र प्रशिक्षणमा केन्द्रित संस्था हो।
निरज काफले रिटेल एन्ड ई कमर्स विधामा सूचीकृत हुनुहुन्छ भने सन्तोष पाण्डे अफरिङ ह्याप्पिनेसका संस्थापक हुनुहुन्छ। नेपालले यो सिजनमा सगरमाथा आरोहणका लागि 340 जनालाई स्वीकृति दिएकोमा 80% सफल आरोहण गरिसकेको पर्यटन विभागले जनाएको छ। तीमध्येकी एक हुन् युक्रेनी महिला सगरमाथाका आरोही एन्टोनिना सामोइलावा। आफ्नो देश रसियासँग युद्धमा जुधिरहँदा उनले नेपाल आएर सगरमाथाको सफल आरोहण गरी विश्वलाई शान्ति सन्देश दिएकी छन्। एक रिपोर्ट। 33 वर्षीय युक्रेनी महिला एन्टोनिना सामोइलावा उनले यही मे 12मा विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गरेकी छिन्। आफ्नो देश रसियासँगको युद्धमा जुधिरहँदा नेपालमा आएर सगरमाथाको आरोहण गरेर एन्टोनिनाले विश्वलाई शान्ति सन्देश दिएकी छिन्। उनले सगरमाथामा युक्रेनको झण्डा फहराउँदै मुलुकको रक्षाका लागि लडिरहेका योद्धाहरूको हौसला बढाउन प्रार्थना पनि गरिन्। रुससँगको युद्ध मोर्चामा उनकै बाबु र भाइ पनि डटिरहेका छन्। आरोहणपछि काठमाडौँ आएकी एन्टोनिनाले हामीसँग आफ्नो अनुभवहरू साटेकी छिन्। नेपाल सुन्दर देश हो भन्दै उनले यहाँका हिमालहरू आफ्ना लागि प्रेरणाको स्रोत रहेको बताइन्। सगरमाथा आरोहण मार्फत विश्वमा शान्तिको सन्देश दिएको एन्टोनिना बताउँछिन्। Actually, it was quite spontaneous decision for me to climb Everest this year. So the first thought that came to my mind when I summited, like, was it really me? I couldn't believe myself that I did it. So, but I was very happy and proud to bring the flag of my country, especially this year in 2022, to the top of the world. सगरमाथा आरोहण देशको सीमाका लागि लडिरहेका युक्रेनी योद्धाहरूप्रति समर्पित रहेको उनको भनाइ छ। रेस्लर बुवाको छोरी एन्टोनिनामा बच्चीदेखि खेलकुदप्रति आकर्षण थियो। 4 वर्षदेखि हिमाल आरोहणमा होमिएकी उनी पुनः नेपाल आएर बाँकी हिमाल चढ्ने धोको सङ्घालेकी छिन्। This is my first time in Nepal. So when I came from the plane, actually when I came out from the airport, I just felt from the first time that I love this country. And with each day, people impress me so much. So I just fall in love with Nepal from the first sight. So I met many great people here who supported me, who helped me, who became my friends. नेपालको सभ्यता, कला र संस्कृति अद्वितीय रहेको भन्दै एन्टोनिनाले भगवान बुद्धको शान्ति सन्देश विश्वमा उत्तिकै सान्दर्भिक रहेको बताइन्। For me personally, this is, as I told before, completely new kind of culture. So it impressed me a lot, and Kathmandu gave me possibility to see many places, many sacred places of your culture. Nepal actually opened the Buddhism tradition for me and religion, this religion, and it has so many sides. So many new to know, very colorful religion, very interesting, and actually I knew a lot of new things. गोला बारुदको मुस्लोले छुपिएको मुलुक युक्रेन, जहाँ हजारौं व्यक्तिको मृत्युसँगै लाखौं व्यक्ति ज्यान जोगाउन भागेका छन्। त्यही देशकी चेलीले विश्व शान्ति र युद्धमा लडिरहेका आफ्ना देशका योद्धाहरूको प्रार्थनाका लागि गरेको सगरमाथा आरोहणले देशभक्ति कति महत्त्वपूर्ण रहेछ भन्ने दर्शाउँछ। इमेज समाचारका लागि सहकर्मी रक्षा बज्राचार्यका साथ नरेन्द्र मानन्धर, काठमाडौँ।
अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले सरकारको नीति तथा कार्यक्रममा 10 वर्षको उत्पादन दशक घोषणा स्वागत योग्य रहेको बताउनुभयो। उहाँले स्वदेशी उत्पादन बढाउनका लागि महासंघले भिजन पेपर तयार पारेकाले सरकारसँग सहकार्य गरेर अगाडि बढ्न चाहेको पनि बताउनुभयो। काठमाडौँको भ्रिकुटी मण्डपमा आयोजना भएको देशकै ठूलो प्लास्टिक मेला उद्घाटनका अवसरमा अध्यक्ष गोल्छाले तरलताको समस्याले निराश बनेको निजी क्षेत्रलाई उत्साही बनाउने गरी बजेटले प्याकेज ल्याउने आशा व्यक्त गर्नुभयो। महासंघले यो प्रडक्सन बढाउनलाई के गर्नुपर्छ भनेर एउटा भिजन पेपर पनि लिएर आएको छ। प्लास्टिकलाई जहिले पनि बदनाम गरिन्छ किनभने त्यसलाई वातावरणसँग जोडिन्छ। प्लास्टिक एउटा एकदमै महत्त्वपूर्ण मटेरियल हो, तर यसलाई चाहिँ व्यवस्थापन गर्न जरुरी छ। अध्यक्ष गोल्छाले प्लास्टिक कुनै पनि क्षेत्रका लागि नभई नहुने अत्यावश्यक वस्तु भए पनि सधैँ वातावरणसँग जोडेर बदनाम गर्ने गरिएको गुनासो गर्नुभयो। उद्योगीहरूले प्लास्टिक सामग्री उत्पादन गर्न आवश्यक कच्चा पदार्थ आयात गर्दा लाग्ने 10% भन्सार घटाएर 5% कायम गर्न पनि सरकार समक्ष आग्रह गर्नुभयो। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले मेक इन नेपाल मेड इन नेपाल अभियानलाई सहयोग गर्ने घोषणा गर्नु मुलुकमा औद्योगिक वातावरण राम्रो बन्न सक्ने अवस्था बनेको बताउनुभयो। चेम्बर अध्यक्ष राजेन्द्र मल्लले प्लास्टिक जन्य सामग्री बिना दैनिक व्यवहार नै चल्न नसक्ने भन्दै उचित व्यवस्थापनको माग गर्नुभयो। उहाँले यसका लागि मुलुकभित्र नै प्लास्टिक प्रशोधन उद्योग स्थापना गरिनुपर्ने बताउनुभयो। प्लास्ट नेपाल फाउन्डेसनले आयोजना गरेको प्रदर्शनीमा नेपालका प्रमुख प्लास्टिक उद्योग र भारत लगायत अन्य देशका समेत करिब 5000 प्लास्टिक उद्यमी व्यवसायी सहभागी भएको बताइएको छ। प्रदर्शनीमा प्लास्टिक जन्य उत्पादन, कच्चा पदार्थ र मेसिनरी उपकरणहरूका स्टल राखिएका छन्। जनता टेलिभिजनले साधारण सेयर जारी गर्ने भएको छ। जनता टेलिभिजनको प्रसारण कम्पनी जनता प्रसारण तथा प्रकाशन लिमिटेडले निकट भविष्यमा सार्वजनिक सेयर जारी गर्ने भएको हो। सेयर कारोबार र आइपिओ जारी गर्ने सम्बन्धमा आज जनता प्रसारण तथा प्रकाशन लिमिटेड र ग्लोबल आइएमए क्यापिटल लिमिटेड बीच सम्झौता भएको हो। सम्झौता पत्रमा जनताका तर्फबाट सञ्चालक समिति अध्यक्ष डाक्टर विजय कुमार पौडेल र ग्लोबल आइएमए क्यापिटलका प्रमुख कार्यकारी अधिकृत पारसमणि ढकालले हस्ताक्षर गर्नुभएको हो। अध्यक्ष पौडेलले जनता आइपिओमा गएसँगै नेपाली मिडियाको क्षेत्रमा नयाँ युगको सुरुवात हुने बताउनुभयो। यसले लगानीकर्ताहरूले व्यक्तिगत लाभ र उद्देश्य प्राप्तिका लागि मात्र मिडियामा लगानी गर्छन् भन्ने जनगुनासोको समेत अन्त्य हुने विश्वास व्यक्त गर्नुभयो। यसलाई नेपाली शेयर बजारका लागि नै नौलो अभ्यास भएको बताइएको छ। एनसेल एजिएटा लिमिटेडले आफ्नो व्यावसायिक सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थान पुलचोक क्याम्पसको 5 संकायमा अध्ययन गरिरहेका उत्कृष्ट विद्यार्थीहरूलाई बुधबार एनसेल छात्रवृत्ति तथा उत्कृष्टता सम्मान 2078 प्रदान गरेको छ। एनसेल आज आफ्नो मुख्य कार्यालयमा एक कार्यक्रम गरी यो सम्मान प्रदान गरेको हो। यस सिभिल इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, कम्प्युटर र मेकानिकल इन्जिनियरिङ संकायका 18 जना विद्यार्थीलाई एनसेल छात्रवृत्ति प्रदान गरिएको कम्पनीले जनाएको छ। साथै उत्कृष्ट नतिजा ल्याई यी 5 संकायबाट स्नातक उत्तीर्ण गरेका 6 विद्यार्थीहरूलाई पनि एनसेल उत्कृष्टता सम्मान प्रदान गरेको छ। लगातार तेस्रो दिन शेयर बजार सकारात्मक रह्यो। नेप्से सामान्य अङ्कले हरियो रहे पनि कारोबार भने थप खुम्चिँदै गएको छ। उतार चढावबीच बजार परिसूचक नेप्से 8 अङ्कले सकारात्मक रहेर 1239 कायम भयो, तर कारोबार अर्ब तलै खुम्चियो। कारोबार घट्नुलाई लगानीकर्ता पर्ख र हेरको मुडमा रहेको विश्लेषण गरिएको छ। हिजो सबै समूह हरियो रहेकोमा आज 5 वटा समूह रातो रहन पुग्यो। यस दिन होटल तथा पर्यटन, अन्य, विकास बैंक, जलविद्युत र वित्त समूह बाहेक अरू समूह हरियो रहेका हुन्। जीवन बीमा समूह सबैभन्दा उच्च करिब 100 अङ्क नजिकले बढे पनि अरू सामान्य अङ्कले सकारात्मक रहेका हुन्। यस दिन नेपाल स्टक एक्सचेन्जमा 222 कम्पनीको 23.5 लाख हिता शेयर जम्मा 89 करोड बराबरमा किनबेच भएको एक्सचेन्जले जनाएको छ। यस दिन 103 कम्पनीको शेयर मूल्य बढ्दा 78 को घट्यो भने 12 को स्थिर रहेको पनि नेप्सेले जनाएको छ। घटेको बजारमा पनि मेगा बैंकको शेयर मूल्य भने बढेर सकारात्मक सर्किट लाग्यो। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। हुलास भए अरू किन खोज्ने? सर्वोत्तम सिमेन्ट,
सर्वोत्तम मजबुती। इमेज न्यूजमा पुनः पालो भएको छ ब्रेकको, त्यसअघि बाँकी हेडलाइन्स। पृथकतावादी कश्मीरी नेता यासिन मलिकलाई जन्मकैदको सजाय, स्वतन्त्रताको विचार नमाने पाकिस्तानी प्रतिक्रिया। र हेटौडामा चौथो स्थानीय तह मकवानपुर गोल्ड कप फुटबल प्रतियोगिता हुने, विजेतालाई 15 लाख पुरस्कार। स्पोर्ट्स न्यूज। नेपाल क्रिकेट संघ क्यानले एभरेस्ट प्रिमियर लिग ईपीएल को आगामी संस्करणका लागि स्वीकृति नदिएपछि आयोजक संस्था ईपीएल प्रालीले सर्वोच्च अदालतमा रिट दायर गरेको छ। ईपीएलले आज वक्तव्य जारी गरी क्यानलाई विपक्षी बनाएर अन्तरिम आदेशको मागसहित सर्वोच्चमा रिट दायर गरेको हो। क्यान आफैले फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल टी20 लिग आयोजना गर्ने निर्णय गरेकाले नेपालमा भइरहेका अन्य फ्रेन्चाइज क्रिकेटहरूलाई राष्ट्रिय प्रतियोगिताका रूपमा स्वीकृति नदिने निर्णय गरेको थियो। ईपीएलले आफ्ना टिम मालिक समेत जम्मा गरी सोमबार आफूहरूले स्वीकृति नपाए क्यानको सबै कार्यक्रम बहिष्कार गर्ने चेतावनी दिएको थियो। त्यसपछि क्यानले ईपीएलको धम्कीपूर्ण चेतावनीप्रति खेद प्रकट गरेको थियो। साथै क्यानले बुधबार बोर्ड बैठकको निर्णय सार्वजनिक गर्दै अब नेपालमा एकमात्र आधिकारिक लिग हुने र अन्य लिगलाई राष्ट्रिय लिगको मान्यता नदिने र क्षेत्रीय लिग गर्ने व्यवस्था गराउने जनाएको थियो। ईपीएलको विज्ञप्तिमा धम्कीपूर्ण ढंगले सार्वजनिक टिप्पणी गरेको आरोपलाई अस्वीकार गर्दै क्यानलाई कुनै पनि तरिकाले धम्की नदिएको दावी समेत गरिएको छ। क्यानको निर्णय विरुद्ध ईपीएल र सबै 6 वटा फ्रेन्चाइज टिमले सर्वसम्मत कानूनी मार्ग खोज्ने निर्णय गरिएको वक्तव्यमा उल्लेख छ। हेटौडामा चौथो स्थानीय तह मकवानपुर गोल्ड कप 2079 हुने भएको छ। मकवानपुर जिल्ला फुटबल संघको आयोजनामा ज्येष्ठ 19 गतेबाट स्थानीय तह गोल्ड कप शुरू हुने भएको छ। आज हेटौडामा पत्रकार सम्मेलन गर्दै कार्यक्रम संयोजक प्रताप विष्टले खेलमा देशका 10 वटा क्लबहरूको सहभागिता रहनेछ। विष्टले नकआउटको आधारमा खेलाइने प्रतियोगितामा विजेताले 15 लाख र उपविजेताले 10 लाख प्राप्त गर्ने जानकारी गराउनुभयो। उहाँले विधागत पुरस्कारमा जनही 25,000 नगद सहित सर्वोत्कृष्ट खेलाडीले हेटौडा स्कुल अफ म्यानेजमेन्टको तर्फबाट बुलेट बाइक प्राप्त गर्ने बताउनुभयो। खेलमा 1 करोड 70 लाख आमदानी हुने र करिब 1 करोड 15 लाख खर्च हुने अनुमान गरिएको छ। अब वेदर अपडेट। अब अन्तिममा हेडलाइन्स फेरि एकपटक। सरकारको नीति तथा कार्यक्रमबारे संसदमा छलफल सुरु। 3 घण्टा बोलेका एमाले अध्यक्ष ओलीले भने सरकारी कार्यक्रम चास्नीमा नडुबाएको जेरी जस्तो।
काठमाडौँ महानगरको 400 मतगणना बाँकी। मेयरमा स्वतन्त्र उम्मेद्वार शाहको जित निश्चित। निकटतम प्रतिस्पर्धी सिंहको भन्दा 23,000 बढी मत। चुनावी परिणामपछि 5 दलीय गठबन्धन अन्योलमा। कङ्ग्रेसमा आत्मरति, माओवादी मख, एकीकृत समाजवादी र जनता समाजवादीमा छटपटी। जनताले तिरेको करले खल्तीका इच्छा पूरा गर्न नवनिर्वाचित जनप्रतिनिधिको होड। उत्पादनमुखी कार्यक्रममा कसैको परेन दृष्टि। अफ्रिकी मुलुक सेनेगलको एक अस्पतालमा आग लागि। 11 नवजात शिशुको जलेर मृत्यु। र नेपाली क्रिकेट क्षेत्र विवादको भुमरीमा इपिएल आयोजना गर्न क्यानको स्वीकृति नपाएपछि सर्वोच्चमा रिट। हवस् त साँझ 7 बजेको इमेज न्युज आजलाई यति नै। थप न्युज imagekhabar.com मा हेर्न, पढ्न र सुन्न समेत सक्नुहुनेछ। हेर्दै रहनुहोला इमेज टेलिभिजन। नमस्कार।